If you have a Bible, you can turn to the book of Habakkuk. यदि तपाईहरुसँग बाइबल छ भने हबकुक को अध्याय पल्टाउनुहोस्। So Habakkuk chapter 1. हबकुक अध्याय 1 अध्याय। It was July 8th. We were headed to the airport. अनि हामी जुलाई 8 तारिख चाहिँ हामी एयरपोर्ट जाँदै थियौं। Megan and I, we were going to Hong Kong, so we were very excited about that trip. अनि मेगन र म चाहिँ हङकङ जानको लागि चाहिँ हामी धेरै खुसी थियौं। But you know, airports are always a little stressful for me. अनि एयरपोर्ट चाहिँ सधैँभरि एक किसिमको मेरो लागि चाहिँ अलिकति असजिलो सधैँभरि स्ट्रेस लाग्थ्यो। And so you have to go early and you check in, also all the security that they have. अनि एयरपोर्टमा है बिहानै सबेरै जानुपर्ने अनि त्यहाँ गएर चेकिङ गर्नुपर्ने अनि ती सबै कुरा। So I remember we had gotten through all that and we were going towards the gates and there were just a lot of people standing around. अनि हामी ती सबै कुरा गर्यौं अनि त्यसपछि हामी जाँदै थियौं। And so all the people were standing and they were looking up at the TVs that they have in the airport. अनि त्यहाँ चाहिँ मानिसहरू थियो अनि ती मानिसहरूले चाहिँ त्यहाँ टिभी सबैजनाले त्यहाँ टिभी हेर्दै थियो। And on the TVs, it was the news and there were a lot of people that were just running around in different places. अनि त्यो टिभीमा चाहिँ समाचार आउँदै थियो अनि मानिसहरू यताउति गरिरहेका थिए अनि मानिसहरू चाहिँ ती समाचार त्यो टिभीमा हेर्दै थिए। And at the bottom it had the news that the police officers had been shot. अनि त्यो समाचारको त्यो मुन्तिर चाहिँ यस्तो लेखिएको थियो कि प्रहरीलाई चाहिँ गोली हानेको भनेर त्यहाँ यसरी लेखिएको थियो। And I think when you kind of think about it, there's been a lot of bad news lately. अनि यदि तपाई सोच्नुहुन्छ भने चाहिँ आजकल चाहिँ धेरै कुराहरू नराम्रो कुराहरू भइरहेको हामी सुन्दछौं। And so some of that made me think so much of Habakkuk because you read a lot about that here in the book. अनि ती कुराहरूले चाहिँ मलाई यो हबकुकको बारेमा विचार आयो। So in chapter 1, I wanted to read verse 1 to verse 3. अनि हामी हबकुक 1 अध्यायको 1 देखि 3 अध्याय पढ्ने छौं। हबकुक अगमवक्ताले दर्शन पाएको ईश्वरवाणी। हबकुकको अजुरी। हे परम प्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने तर तपाई सुन्नुहुन्न अथवा उपरदह भनी म तपाईलाई कहिलेसम्म पुकारा गर्ने तर तपाई बचाउनुहुन्न। तपाई मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ? तपाई किन अनुचित कुरा सुन्नुहुन्छ? नाश र उपरदह मरै सामु भइसकेको छन्। झगडा र विवाद चारैतिर छन्। So Habakkuk looks out and he sees destruction and violence. अनि हबकुकले हेर्दछ अनि उले विनाश अनि नराम्रो कुरा देख्दछ। And so here he's crying out to God and he's saying, God, why are all these things happening? अनि उ चाहिँ परमेश्वरलाई पुकारा गर्दछ, रुदछ, प्रभु किन यस्तो कुराहरू भइरहेको छ? And so sometimes I think his words sound very familiar to us. अनि उसको कुरा सुन्दा चाहिँ कतिपल्ट हामीले चाहिँ त्यो हामी एकदमै परिचित हुन्छौं। That it's easy to look out and we see destruction in a lot of different places. अनि हामी हेर्दछौं हामी बाहिर कति विनाश अनि नराम्रो कुराहरू हामी देख्दछौं। You know, we think of in Nepal, right, with all the problems that they've had with the earthquake and then now with the weather there. अनि हामी यो पनि देख्दछौं कि नेपालमा कसरी भुइँचालो आएको अनि अहिले चाहिँ कसरी मौसमको कारणले त्यो कति विनाश भएको कुराहरू हामी देख्दछौं। And then even this week with if you look at the news in Louisiana with all the flooding there. अनि यदि तपाईले समाचार सुन्नु भएकै छ लुजियाना भन्ने स्टेटमा कसरी त्यहाँ बाढी आएको कुरा। And then also here we talked about the violence in Dallas or in different parts of the states here. अनि यहाँ पनि कति झै झगडाको कुराहरू ड्यालसमै भएको कुराहरू पनि हामी देख्दछौं। So I think the real blessing of Habakkuk is we hear him cry out to God about these things. अनि हबकुकको एकदमै एउटा राम्रो आशीषित कुरा चाहिँ कसरी चाहिँ हबकुक परमेश्वरमा उले पुकार्दछ। And we get to see how God responds and how God speaks into
those different struggles. अनि कसरी परमेश्वरले उसको के अरे रुवाई चाहिँ परमेश्वरले सुन्नु भएको र अनि उसलाई उत्तर दिएको हामी पाउँदछौँ. So in chapter 2, we're going to go read verses 2 through 4, and we'll look at what God says. अनि हामी 2 अध्याय हेर्दछौँ. 2 अध्यायमा चाहिँ 2 पददेखि 4 पदसम्म हेर्दछौँ र अनि कसरी परमेश्वरले हबकुकलाई जवाफ दिनुभएको कुरा यहाँ लेखिएको छ. 2 पद. तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, मैले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेखेँ र समाचार बाहेक त्यससित दौडन सकोस्. 3 पद. किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन. त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन. So one of the things that God says is that He's bringing this justice. अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ चाहिँ एउटा न्याय त्यहाँ गर्नुभएको हामी देख्दछौँ. And so if you read later in chapter 2 where He talks about sin and how that sin is punished, अनि हामी कसरी यो 2 अध्यायको पछिल्लोपट्टि तपाईँ पढ्न सक्नुहुन्छ, त्यहाँ कसरी पाप आएको अनि पापले कसरी विनाश गरेको त्यो कुराहरू तपाईँ देख्न सक्नुहुन्छ. and so one of the things that He says is that all these things are certain, that they're going to happen. अनि यो कति कुराहरू चाहिँ निश्चित छ अनि त्यो कुराहरू चाहिँ हुने छ भनेर भन्नुहुन्छ. In verse 2 He says, write down the revelation to make it plain. अनि यहाँ 2 पदमा चाहिँ लेखिएको छ, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख. And so part of writing things down is making it certain, making it official. अनि कति कुरा जब हामी लिखित गर्दछौँ त्यो चाहिँ एकदमै के अरे आवश्यक एकदमै हुन आउँछ. So if you go to buy a house or if you are going to get an apartment, you have to fill out all this paperwork, right? यदि तपाईँ चाहिँ घर किन्नु जानुभयो भने चाहिँ त्यहाँ कति कुराहरू लिखित गर्नुपर्छ, कति कुराहरू लेख्नुपर्छ. And so if you decide, well, I don't want to buy that house, it's okay to change your mind. अनि यदि तपाईँले चाहिँ अब पछि गएर हैन मैले यो घर किन्दिन भनेर त्यसरी निर्णय गर्नुभयो भने, But once you sign the papers, then it's official, right? You can't change your mind anymore after that. अनि तपाईँले जे कुरा त्यहाँ लिखित गर्नुभएको छ, आफ्नो हस्ताक्षर गर्नुभएको छ, त्यो कुराले चाहिँ फेरि चेन्ज गर्न मिल्दैन. And so God says, write it down, right? It's official. All these things are going to happen. अनि परमेश्वरले चाहिँ भन्नुभएको छ चाहिँ लिखित यो कुराहरू चाहिँ तिमीले लेख, यो कुराहरू चाहिँ हुन आउने छ भनेर परमेश्वरले भन्नुभएको छ. And so in verse 3 He says, even though it takes a while for it to happen, He says to wait. अनि यहाँ कसरी 3 पदमा चाहिँ लेखिएको छ, यदि यो हुन आउनलाई ढिला भए तापनि यो चाहिँ हुने छ भनेर 3 पदमा लेखिएको छ. And so one of the things that we do as Christians, I think, is that we wait on God. अनि कतिपल्ट हामी ईसाईहरू चाहिँ हामी के गर्छौँ भने परमेश्वरमा हामी पर्खन्छौँ. And it's hard because we don't like to wait, right? अनि कतिपल्ट चाहिँ एकदमै अप्ठ्यारो छ, कतिपल्ट हामीलाई चाहिँ कुर्न पर्खिन मन लाग्दैन. You don't want to wait in line, or if you're at a restaurant, you don't want to wait for your food. अनि कतिपल्ट चाहिँ हामीलाई त्यो लाइनमा बस्नु पर्खिन मन लाग्दैन, अनि यसै गरी खाना गयो रेस्टुरेन्टमा गयो भने नि पर्खिन मन लाग्दैन. But especially if things are not good in your life, it's hard to hear God say that you have to wait. अनि कतिपल्ट हाम्रो जीवनमा कति कुराहरू मिलेको छैन भने चाहिँ परमेश्वरमा पर्खिनु चाहिँ आवश्यकता छ. Let's look at a verse in James in chapter 5. हामीले आयुब James chapter 5, verse 7 and verse 8. याकूब पछाडि पद छ. James chapter 5, 5 अध्याय verse 7 and verse 8. And we'll read those two verses. म यहाँ पढ्ने छु. 5 अध्यायको 7 र 8. यसकारण भाइ हो, प्रभुको आगमन नआउन्जेल धैर्य धारण गर. हेर भूमिको बहुमूल्य फसलको आशा राखेर
किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ, तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। And so it talks about like a farmer, in the way that a farmer has to wait for his crops. अनि यहाँ चाहिँ किसानको बारेमा लेखिएको छ, अनि कसरी किसानले चाहिँ धैर्य गर्नुपर्ने कुरा। We have plants at our house that are very hard to keep alive. अनि हाम्रो घरमा चाहिँ बोट बिरुवाहरू छ, अनि कतिपल्ट त्यो बोट बिरुवालाई जोगाउन चाहिँ एकदम गाह्रो पर्छ। So it's just like that farmer, right? You do all that you can do. You work hard to take care of the crop. अनि त्यसैगरी त्यो किसानले एकदमै दुःख गर्छ, अनि उसले एकदमै आफ्नो परिश्रम गर्छ। But there's some things that you can't control. You can't control the weather or whether or not it'll get enough water. अनि कतिपल्टहरू चाहिँ हाम्रो उसमा छैन, हामीले गर्न सक्ने कुरामा छैन। And so the farmer has to wait for that harvest. अनि त्यो फसलको लागि चाहिँ किसानीले कुर्नै पर्छ, धैर्य गर्नै पर्छ। And so even in our life, there are things that we can do. We try our best to make good decisions. अनि हाम्रो जीवनमा पनि कतिपल्टहरू हामीले राम्रो निर्णय गर्नको लागि हामीले कुर्नु पर्छ। But even in our life, there are things that we don't control. अनि कति कुराहरू हाम्रो जीवनमा पनि हामी आफैले कन्ट्रोल गर्न सक्दैनौँ। And so the Bible says that as Christians, we wait on God. अनि हामी इसाईले चाहिँ बाइबलमा भनेको छ हामीले चाहिँ धैर्य गर्न सिक्नुपर्छ। We wait on God to help us with the things that are beyond our control. अनि हामी इसाईहरूले चाहिँ हामीले कन्ट्रोल गर्नुभन्दा पनि We wait for God to help us with the things that are beyond our control. अनि कतिपल्ट चाहिँ हाम्रो जीवनमा हामीले कन्ट्रोल नगर्ने नसक्ने कुराहरू भन्दा पनि कुरामा पनि परमेश्वरमा धैर्य रहनुपर्छ। And so when you think of Habakkuk, right, it's so much about prayer. अनि हामी हबकुकलाई हेर्यौँ भने चाहिँ यो चाहिँ ऊ चाहिँ एकदमै प्रार्थना गर्ने व्यक्ति हामी देख्छौँ। That Habakkuk is talking to God and he's telling him all the things that he needs. अनि हबकुकले चाहिँ परमेश्वरसँग कुरा गर्ने अनि उसले के चाहिएको कुराहरू उसले परमेश्वरलाई सोध्छ। And Habakkuk is talking about his frustration and his fear. अनि हबकुकले चाहिँ कसरी त्यो दिक्क लागेको कुराहरू परमेश्वरसँग उसले कुराकानी गर्छ। And so we know as Christians that prayer is so important, that we go to God and we talk to Him about the things that we need. अनि हामी इसाईहरूलाई चाहिँ एउटा प्रार्थना चाहिँ एकदमै आवश्यकता कुरा हो, कसरी चाहिँ हामी परमेश्वरसँग गएर हामी बातचित गर्न सक्छौँ। That God wants to take our frustration and our fear and we can give that to Him. अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा भएको दिक्कदार लाग्ने कुराहरू चाहिँ कसरी हामी परमेश्वरमा हामी टक्राउन सक्छौँ। And so part of what God says to Habakkuk here, He says we have to wait. अनि परमेश्वरले चाहिँ यहाँ चाहिँ हबकुकलाई कसरी जवाफ दिन्छ भने चाहिँ तिमीले धैर्य गर्नुपर्छ भनेर यसरी परमेश्वरले जवाफ दिनुहुन्छ। The second thing He says is in verse 4. अनि दोस्रो कुरा चाहिँ पद 4 मा God says that the righteous will live by faith. अनि दोस्रो पदमा चाहिँ यसरी लेखिएको छ कि धार्मिकता चाहिँ विश्वासले जिउँछ। You know what's great about this verse is we read it 3 different times in the New Testament. अनि हामी नयाँ करारमा चाहिँ हामी 3 चोटि जति यो कुराहरू हामीले देख्दछौँ। And so there's 2 letters that Paul writes where he'll mention this verse in Habakkuk. अनि पावलले चाहिँ कसरी यो 2 ताल यसरी यहाँ लेखिएको छ। But the one I want to look at is in Hebrews chapter 10. अनि एउटा कुरा अर्को चाहिँ पावलले हिब्रू को 10 अध्यायमा Hebrews chapter 10 in verse 37. 10 को 37 पद। Hebrews chapter 10. We're going to read verse 37 and verse 38.
म स्क्रिनमा छ म यहाँ पढ्नेछु चाँडै नै जो आउनु हुँदैछ आउनु नै हुनेछ उहाँले विलम्ब गर्नु हुने छैन जो मसित धर्मी छ उसको विश्वासको कारणले जीवन पाउने छ तर यदि त्यस मानिसले भएको मुख फर्काउँछ भने म उसित प्रसन्न रहने छैन Okay, so he says, my righteous one will live by faith. अनि यहाँ चाहिँ यसरी लेखेको छ धर्मी मानिस चाहिँ विश्वासको कारणले जिउने छ He says we don't shrink back or we don't give in. हामीले चाहिँ कति कुराहरू हामी आफैले दिने हैन लिने हैन But instead we live by faith. तर हामी चाहिँ विश्वासको कारणले हामी जिउने छौं And then in chapter 11, it's a very famous chapter in the Bible. अनि हिब्रूको 11 अध्याय यो चाहिँ एकदमै फेमस छ He goes and he talks about different men and women who had great faith in the Bible. अनि यो अध्यायमा चाहिँ यहाँ चाहिँ धेरै बाइबलको मान व्यक्तिहरूको बारेमा कुरा गरिएको छ So he'll mention Noah and how Noah built the ark and God was able to save his family. अनि यो यस 11 अध्यायमा चाहिँ कसरी नोवाले चाहिँ कसरी उसले त्यो जहाज बनायो अनि कसरी त्यो मानिसहरूलाई बचाउने कुराहरू लेखेको छ And he'll talk about Abraham and how God told Abraham to go to a distant country. अनि कसरी अब्राहमको बारेमा लेखेको छ कसरी उहाँले चाहिँ अब्राहमलाई अरु जग्गाहरूमा पठाउनु भएको कुराहरू लेखेको छ And so in Hebrews, faith is not just about what I believe. अनि यो हिब्रूमा लेखेको यो विश्वासको बारेमा चाहिँ मैले के कुरा म विश्वास गर्छु मात्रै भन्ने कुरा लेखेको हैन Faith is more about the way that I live. अनि विश्वास भन्ने कुरा चाहिँ म कसरी जिउँछु त्यो बारेमा हो And so when we live by faith, it's about doing things for God that God can take and help other people. अनि हामी जब विश्वासमा जिउँदछौँ तब हामी अरूलाई सहायता गर्नेछौँ अनि त्यो विश्वास चाहिँ हाम्रो जीवनबाट प्रकट हुन्छ There's a company that Megan likes a lot. It's called Eternal Threads. अनि मेगनलाई एउटा कम्पनी असाध्यै मन पर्छ अनि त्यो कम्पनी Eternal Threads. इटर्नल थ्रेड भन्ने त्यो कम्पनी मेगनलाई एकदम मन पर्छ And so they sell clothes and jewelry. अनि त्यो कम्पनीले चाहिँ लुगाफाटा अनि गरगहनाहरू बेच्छ But it's things that are made in other countries. अनि त्यो कुराहरू चाहिँ गरगहना लुगाफाटाहरू चाहिँ अरू देशहरूमा बनाएको हो And so people in Nepal or in India, they'll make things and you can buy it from that company. अनि त्यो चीजहरू चाहिँ जस्तो नेपाल देशमा अनि इन्डिया देशमा बनाएको अनि त्यो कम्पनीद्वारा तपाईले किन्न सक्नुहुन्छ And so the purpose is that those people in those countries are able to make a living for their family. कुरा के हो भने चाहिँ त्यो देशमा बसेका मानिसहरूले चाहिँ ती कुराहरू गरेर उनीहरू जीविका चलाउँछन् And so when I think of living by faith, it's the way that God is able to bless other people. अनि जब म विश्वासमा जिउने कुरा म सोच्दछु तब चाहिँ परमेश्वरले मेरोबाट आशीष दिने कुरा म त्यसरी सोच्दछु We think about how God can help people who are living in poverty or people who are affected by destruction. अनि कसरी चाहिँ परमेश्वरले कसरी Living in poverty. जसरी चाहिँ गरिब भएर बाँचेकाहरूलाई नभएकाहरूलाई कसरी हामीले त्यसरी सहायता गर्न सक्छौं And God does that by using men and women of faith. अनि परमेश्वरले चाहिँ ती मानिसहरूलाई चाहिँ कसरी आशीषित दिनुहुन्छ भने चाहिँ हामी जस्तो व्यक्तिहरूलाई चलाएर त्यसरी आशीषित गर्नुहुन्छ ती मानिसहरूलाई And so God can take the little things that we do and He can do so much good with that. अनि परमेश्वरले चाहिँ हाम्रोबाट सानो चीज निकालेर चाहिँ उहाँले हाम्रो त्योबाट ठुलो कुरा गर्नुहुन्छ Okay, one last verse that we're going to read and then we'll be done. अनि एउटा अन्तिम पद म पढ्ने छु त अनि म सिधाउने छु It's Habakkuk chapter 3. Habakkuk chapter 3
in verse 17. अनि 17 अध्याय 17 पद Habakkuk chapter 3, verse 17 to verse 19. 17 देखि 19 सम्म हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, चाहे निवारको रूपमा फल लागोस् अथवा नलागोस्, दागको बोटमा फल लागोस् अथवा नलागोस्, भद्राक्षको बोटमा फल लागोस् अथवा नलागोस्, अन्न भूमिमा उब्रियोस् अथवा नउब्रियोस्, खोरमा केही भेडाहरू होस् अथवा नहोस्, गोठहरूमा केही गाईहरू होस् अथवा नहोस्, तर म अझै परमप्रभुमा आनन्दित रहनेछु र मेरो उद्धारकर्ता परमेश्वरमा रमाउने छु। So Habakkuk says, even though things are not good, अनि हबक्कले भन्दछ कि कुराहरू नमिले तापनि, right? There's no crops or there's no animals. अनि त्यहाँ भेडा बाख्रा नभए तापनि, त्यहाँ फसल नफले तापनि, He says, even though those things are not good, I'm still going to rejoice in the Lord. अनि त्यो कुराहरू नराम्रो छ तर पनि म परमेश्वरमा चाहिँ आनन्दित रहनेछु। And so it's amazing to see how different when we started in Habakkuk to how we see in the end. अनि हामी कसरी हेर्नेछौँ, हामी कसरी सुरु हबक्कुकमा हेर्यौँ अनि अन्तिममा कसरी हेर्यौँ। You remember in the beginning there was the frustration and he was crying out to God. अनि हामीले पहिलो पल्ट हबक्कुकमा हेर्नेछौँ कसरी हबक्कुक चाहिँ दिक्दार भएको अनि कसरी परमेश्वरमा उसले रोइ कराएको हामी देख्दछौँ। And in the end, things are still the same, right? There's still destruction, there's still violence. अनि हामी कसरी अन्तिममा चाहिँ अझै त्यस्तै नराम्रा कुराहरू छन्, कति कुराहरू मिलेको छैन उसको जीवनमा, कति विनाशकार छ तर पनि ऊ परमेश्वरमा आनन्दित भएको हामी देख्दछौँ। And so the change that happens, it happens in us. अनि त्यो परिवर्तन हुन्छ किनभने त्यो परिवर्तन चाहिँ हामीमा हुनेछ। That we can say, even when things are not good, that I'm still going to rejoice in the Lord. अनि हाम्रो जीवनमा कति कुराहरू नमिले तापनि हामी परमेश्वरमा चाहिँ आनन्दित रहनेछौँ। Okay, thank you very much. Amen. Amen. हुन्छ एरिक, थ्याङ्क यू सो मच। अनि बहिनीहरू धन्यवाद। तपाईँहरू याद गर्नुभयो होला, आज हामी सुरुमा त्यही कोरसमा हामी गाएका थियौँ कि चाहिँ चाहे दागको बोटमा फल फलोस् या नफलोस् मैले परमेश्वरमा रमाउँछु भनेर, र एरिकले अहिले अन्तमा पनि त्यही नै भनेर चाहिँ आजको वचन टुङ्ग्याउनु भएको छ। मेरो 23 वर्षको क्रिस्चियन यात्रामा अनि क्रिस्चियन अगुवा डेभलप गर्ने क्रममा सबैभन्दा गाह्रो काम भनेको चाहिँ पर्खनु। मान्छेहरूले चाहिँ पर्खनु भनेपछि मान्दैन, उनीहरूलाई चाहिँ दे वान इट एन्ड दे वान इट नाउ। अनि त्यो चाहिँ डरलाग्दो कुरा हो। हामी विश्वासीहरूले चाहिँ धैर्यता गर्न सिकेनौँ भने हामी ठुलो पापमा पनि फस्छौँ, ठुलो रङ बाटोमा पनि जान्छौँ। अनि मेरो पास्टरल काउन्सिलिङमा मैले यहाँभन्दा पहिला मैले नेपालमा बाइबल स्कुल चलाएँ आफै सुरु गरेर, अनि पास्टरलाई ट्रेन गरेँ, धेरै कन्फरेन्सहरू गरेँ। अनि मेरो काउन्सिलिङमा चाहिँ मैले सबैभन्दा ठुलो स्ट्रगल मान्छेहरू देखेको चाहिँ वेट, पर्खिने कुरा चाहिँ। त्यो चाहिँ आजको वचनले हामीलाई सम्झाएको छ। कतिचोटि हामी प्रत्येक व्यक्तिहरू चाहिँ वी अल हेभ समथिङ वी आर गोइङ थ्रु, होइन? हामी सबै आफ्नो आफ्नो जीवनमा गएका छौँ। अनि मैले यहाँ लाइन लगाएर यहाँबाट सुरु गरेँ भने, संहिताबाट सुरु गरेँ भने चाहिँ सबैको आफ्नो आफ्नो प्रब्लम छ हामी सबैको। अनि सबैलाई मेरो जतिको समस्या त अरू कसैलाई पनि छैन भन्ने लाग्छ। तराजु छैन चर्चमा, तराजु राखेर चाहिँ कसको प्रब्लम चाहिँ गोरुमो ठुलो छ भनेर, तर प्रभुलाई थाहा छ। प्रभुलाई यो थाहा छ कि तपाईँको प्रब्लम चाहिँ प्रभुले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। अनि आजको वचनले चाहिँ जस्तो सुकै होस् मेरो विश्वास मैले परमेश्वरमा चाहिँ अडिग राख्नुपर्छ, जेसुकै कुराहरू किन नहोस्। अयुबले भन्यो नि, हामीले यो घटना थाहा छ, सबै कुरा गयो किनभने अयुबले ठान्थ्यो एक किसिमको म धर्मी छु भनेर। अनि हेर्दा डाँडामा हेर्दा पनि धर्मी थियो। अनि परमेश्वर सबै कुरा निकालिदिनु भयो। अनि अन्तमा गएर उसको आफ्नै श्रीमतीले चाहिँ तिमीले किन त्यो परमेश्वरको अझै गुणगान गर्छौ, महिमा गर्छौ, आज त्यो परमेश्वर तिमीलाई यस्तो गराउनु भयो, अब यति साह्रो उसलाई लुतो लाग्यो, चिलाउने रोग लाग्यो कि मकैको चाहिँ त्यो
के भन्छ खोया खोया ल्याएर यसरी चाहिँ खसन यसो गर्दै थियो यसरी चिलाउँदैछ दाजुले चाहिँ परमेश्वरलाई धन्यवाद दिन छोडेन उसले म नाङ्गे आएँ म नाङ्गे जान्छु धन्य परमप्रभुको नाम त्यो किसिमको विश्वास आज तपाईँ मेरो जीवनमा परमेश्वर डेभलप गर्न चाहनु भएको छ आमेन हामी प्रार्थना प्रभु तपाईँलाई धन्यवाद आजको वचनद्वारा फेरि तपाईँ बोल्नु भएको छ प्रभु आज हामी हरेक एकजना प्रभु हाम्रो जीवनको यात्रामा प्रभु हामी पर्खनी समयमा छौँ प्रभु हामी हतार गर्न चाहन्नौँ तर तपाईँ परमेश्वरको सिद्ध योजना प्रभु हामी पुरा भएको चाहन्छौँ प्रभु म प्रार्थना गर्छु हाम्रा एक विश्वासी जनमाथि प्रभु तपाईँले त्यो धैर्यताको शक्ति हालिदिनुहोस् प्रभु हामी तपाईँ परमेश्वरमा सधैँ रमाहाट गर्ने सधैँ धन्यवाद दिन सिक्ने जस्तो सुकै अवस्थामा पनि प्रभु त्यो किसिमको छोरा र छोरी हामीलाई बनाउनुहोस् प्रभु म प्रार्थना गर्न चाहन्छु विशेष गरी प्रभु यस मण्डलीमा भएका एकजनाको लागि हामी सबैको सुन्दर योजना छ प्रभु यस पृथ्वीमा र स्वर्गमा प्रभु प्रभु हामीलाई हाम्रो गन्तव्य स्थानदेखि त्यो डेस्टिनेसनमा कुनै पनि कुराले प्रभु हामीलाई हलचल गराउन नसकेको होस् हाम्रो विश्वासलाई हामीले थामिराख्न सकौँ प्रभु प्रभु यस संसारका हावाले बहकिने दायाँ र बायाँ लाग्ने जस्ता छाल जस्तो होइन तर ख्रिस्ट येशूलाई चिनेको असल छोराछोरी कसरी जिउनु पर्यो त्यो आत्मा हामीलाई हालिदिनुहोस् प्रभु प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु आज फेरि हामीसँग बोल्नु भएको छ म प्रार्थना गर्छु हप्ताभरिका योजनाहरू प्रभु हाम्रा आफ्ना आफ्ना योजना छन् प्रभु तर ती हाम्रा योजना नभएर प्रभु तपाईँको योजना भएको छ प्रभु हामीले गर्ने हरेक काममा तपाईँको आशिष रहेको छ प्रभु हाम्रा नानीहरू हाम्रा हेल्थका कुराहरू छन् प्रभु कतिजना रोगी बिमारी छौँ तपाईँ परमेश्वरले जान्नुहुन्छ प्रभु हामी कतिजना यहाँबाट ट्राभल गर्दैछौँ हाम्रो विशेष गरी दिया बहिनीको मम्मी जाँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले मौका दिनुभयो यसरी छोटो समय भए पनि प्रभु चिन्न सक्यौँ एक आपसको सम्बन्ध हामी बढाउन सक्यौँ तर तपाईँ परमेश्वरले उहाँलाई अति साह्रै प्रेम गर्नुहुन्छ प्रभु सुन्दर योजना राख्नुभएको छ प्रभु जसै उहाँ जानुहुनेछ उहाँसँग तपाईँ रहनु भएको होस् यात्रामा तपाईँले सहायता गर्नुभएको होस् र नेपाल गइसकेपछि पनि प्रभु तपाईँले आफ्नो छोरीलाई आफ्नो प्रेममा र आफ्नो अनुग्रहमा बढाउनुहोस् हामी यही प्रार्थना गर्छौँ प्रभु तपाईँ धन्यवाद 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 प्रार्थना गर्दछु परमेश्वर पिताको प्रेम ख्रिस्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म तपाईँका सबै सन्तजनहरूसँग प्रशस्त रहेको होस् आमेन तपाईँ सबैलाई जय होस्।